everyone, welcome back to my video. होप हजुर सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चै छु। अनि आज चाहिँ म अब रात परिसक्यो त्यही नि बाहिर निक्लिन आँटेको। किन भन्दाखेरि चाहिँ आज मेरो के भन्नु स्पेशल पर्सन भनौँ न, साथी कति धेरै वर्षपछि क्या। स्पेशल चाहिँ किन भन्दाखेरि पहिला चाहिँ हामी एकदमै लङ्गुठिया यार भन्छ नि, हो त्यसरी नै डुलेको डुलै जहाँ पनि गएको गएँ सँगै कुदेको कुदै गर्थ्यौँ। तर फेसबुक आइडी पासवर्ड सबै सेयर हुन्थ्यो क्या स्कुल सक्ने बित्तिकै। त्यति बेलादेखि चिनेको साथी, अनि धेरै वर्ष भइसक्यो नबोलेको। ऊ पनि बाहिर गएको थियो अनि म पनि बाहिर गएको थिएँ। अनि त्यसपछि चाहिँ अस्ति फेरि आफ्टर 6 years हाम्रो कन्भर्सेसन भयो। अनि म चाहिँ कागरभिटामा थिएँ नि त, अनि यता आएपछि भेट्छु ल भनेर भनेको थिएँ। अनि आउने बित्तिकै म अघि भर्खर आइपुगेको, अनि आउने बित्तिकै फर्स्ट कल लगाने यही है मेरो साथी लङ्गुठिया यार। हाम्रो चाहिँ भेट पनि फेसबुकदेखि नै भएको त फर्स्ट टाइम होइन। तर हामी फेसबुकदेखि नै भएको, अनि त्यहाँदेखि चाहिँ बाहिर पनि भेट्न थाल्यौँ। अनि त्यहाँदेखि चाहिँ क्लोज भएर अनि फेरि बिचमा के भयो है, आफ्नै काममा कता कता बिजी के भयो। अनि त्यही भएर अनि भेट्नै पाएको थिएन। अनि फेरि अहिले चाहिँ भेट भयो, त्यही भएर अब सो ह्याप्पी। केही मेमोरिज क्याप्चर गरौँ न त आफूले। अब यत्रो वर्षपछि भेटेर टाइम स्पेन्ड गरेको भनेर चाहिँ अब हामी बाहिर डुल्न जाँदैछौँ। हामी चाहिँ अब डिनर नाइटमा जाँदैछौँ। मेरो साथी पनि भिडियो बनाउँदैछ यहाँ। अनि हामी चाहिँ आजको डेस्टिनेसन आइपुग्यौँ। हाम्रो डेस्टिनेसनको नाम हो चिन्तान चौतारी। म चाहिँ यहाँ पहिला एकचोटि आएको थिएँ, पहिला नै याद पनि छैन कति वर्ष अगाडि। अनि आएको थिएँ, त्यहाँदेखि चाहिँ म यहाँ आएको थिइनँ क्या। मान्छेहरू चाहिँ प्रायः सबैजना यहाँ आइरहेका हुन्छन्, डुलिरहेका हुन्छन्। म चाहिँ यहीँ भएर इटरीकै भएर पनि मान्छे कहाँ परदेखि आउँछन्, म चाहिँ इटरीकै भए पनि कहिले आएकै थिइनँ क्या यहाँ। यो चिन्तान चौतारीको इन्ट्रान्स चाहिँ यस्तो देखिन्छ। हाम्रो चिन्तान चौतारी भित्र यस्तो देखिन्छ। त मलाई क्याप्चर गर, म तँलाई क्याप्चर गर्छु। यहाँ चाहिँ पार्टी चल्दै रहेछ। यहाँ चाहिँ यत्रो ठुलो गीत बजिरहेछ। अनि हामी डिसाइड गर्न सकिरहेको छैनौँ कि कतापट्टि बस्नु भनेर। यतापट्टि बस्छौँ भन्दा यसले मान्छे छ यहाँ भन्छ, ऊ त्यतापट्टि बस्छौँ भन्दा पनि यहाँ मान्छे छ भन्छ। अब मान्छे नभएको ठाउँ त कहाँ हुन्छ त। त्यतापट्टि चाहिँ ठाउँै रहेन रहेछ ऊ त्यतापट्टि। अनि हामी चाहिँ यो अर्को साइडको माथि आयौँ। यहाँ चाहिँ खाली रहेछ। उतापट्टि ठाउँ नभएर चाहिँ हामी यतापट्टि आएर बस्थ्यौँ। यहाँ पनि रमाइलो छ, धेरै छैन, 2-3वटा चेयर छ। तर यहाँ पछाडि के अरे फुलहरू कस्तो राम्रो देखिरहेको। त्यो चाहिँ आफ्नो फोन चलाउनुमा बिजी छ, म चाहिँ यता भिडियो बनाउनुमा बिजी छु। आफ्नो आफ्नो अलग अलग दुनियाँ छ। इफ यु डन विथ योर एक्स भन्दै बनाउँदैछ टिकटक। आफै बनाउँदै आफै छ्या भन्दै आफै हाँस्दैछ। हेर्नुहोस् आफ्नै दुनियाँ छ फेरि कोहीको। म चाहिँ यहाँ कहिले नआएर होला, कहिले भन्दा पनि कति वर्ष अगाडि एकचोटि आएको। अनि फेरि आज आएको, केही थाहा नभएर होला। जे मगाउँछु त्यही छैन, थुक्पा मगाएको थुक्पा पनि छैन अरे, खाजा सेट मगाएको त्यो पनि हुँदैन, टाइम लाग्छ अरे। अब लास्टमा सेट मात्रै छैन। अब लास्टमा त्यो जहीँ गए पनि मोमो चाउमिन, जहीँ गए पनि मोमो चाउमिन हुन्छ नि, हो त्यही मगाउनु पर्यो जस्तो छ। अब फेरि
प्लेन राइस त घरमै खाएको हो मैले जिरा राइस मगाऊँ भनेको त्यो यसलाई मन पर्दैन अरे अनि फेरि एक्लैले करी पनि यति हुन्छ जिरा राइस वेस्ट हुन्छ भने के गर्नु सोच्दैछौँ सोच्दा आधी घन्टा जान केटीहरूको प्रब्लम यही हो क्या खानेकुरामा सोच्नै सक्दैनन् केटाहरू भएकै अघि मगाएर सकिन पनि आँटिसकेको हुन्थ्यो होला यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भेनाजी भनेर मैले देखाउन खोजेको अघि उहाँ बिल्डिङ मात्र देखाइराख्नु भएको रहेछ यता हेर्नु न कस्तो भेनाजी त हेर्नु न दिदी त यहाँ हुनुहुन्छ आई लभ यु हाम्रो माया चाहिँ एकदम धेरै छ हैन त्यही भएर Lover. बढी हो किस गर्ने पनि हेर न लजाएर यहाँ चाहिँ यस्तै चल्दैछ होइन एकछिनको लागि चाहिँ अब म एक्लै भएँ म यहाँ एक्लै आएको जस्तो फिल गर्नु पर्यो लभर्सहरू बिजी हुनुहुन्छन् गाह्रो छ होइन को म यो चाहिँ अर्कैसँग आएको जस्तो सोच्यो अरे यसले हेर्नु म तँसँग आएको भन्दैछु यहाँ सबै तपाईँले हाम्रो ब्लगमा भिडियोमा हेर्दा हुन्छ कोही हुनुहुन्न हेर्न फाइनली हामीले अर्डर दियौँ किन हेर्न बोय फिल्म बनाउनु अरे म भन्दैछु अहिले यहाँ फेरि अर्कै दुनियाँ छ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्दैछ नि बोयफ्रेन्ड बनाइछ भने अलिक राम्रो जेन्टलमेन बनाऊ दुनियाँ अर्कै छ यहाँ फेरि जिस्किरहन्छ कि हेर्न एक हानेर लडाइदिन्छु नि अहिले म फेरि सुरुमा तपाईँलाई सोधेर बनाउँदा हुन्छ होला नि यस्तो बनाऊ कि नबनाऊ साँच्ची बनाउनु दूसरे प्लानेट से आया है इस प्लानेट के नहीं है त भावेछु यो चाहिँ के अरे तेरो थर भन्दैन मेरो थर आफै भन्दैन मलाई थाहा छ त्यो खान मिसेस खान त्योभन्दा अगाडि कार्किनी बोजू हो होइन उहाँ चाहिँ मलाई मजाले आउँदैन मेरो भाषा बोल्नु तर त्यस्तो आउँदैन भने भन्नु खोजेको होइन आउँछ मजाले चाहिँ आउँदैन कति कुराहरूमा तर उहाँ प्रष्ट बोल्नुहुन्छ बानर भन्नुहुन्छ बाँदरलाई होइन कति करै चाहिँ भन्नुहुन्छ अनि उहाँ पनि मिस्टर खानजी मजाले बोल्नु हुँदो रहेछ लु भन्नु त कति करै चाहिँ अब उता म्युजिकले अब यहाँ त ह्याप्पी बर्थडेको म्युजिकले केही सुन्न नदिने भयो नहीं खेली आफ्नै अर्डर कर लिए बाद में एकछिनमा खेबो बाद में होइन एकछिनमा खेबो एकछिनमा ले ले हम तोरा से बहुते माया करतो प्यार करे छो भन्न के को माया करतो ले ले रख दे बोले ओके बेबी नहीं हैप्पी बर्थडे चल्दैछ कसको ल ल ल ल ल थोरै बनाउँछु हाम्रो ड्रिङ्क्स आइसकेछ मैले चाहिँ आइसक्रिम खानु लागेको अनि मेरो साथीले एल्लु बेबीले चाहिँ कोका कोला उहाँको आफ्नै दुनियाँ छ क्या अघिदेखि नि क्या लाइट आएन त लाइट आएन लाइट देखिरहेको थियो कि त्यही भएर ए यस्तो गरेपछि आउँछ त्यस्तो पनि हुन्छ सो गाइज हाम्रो चाहिँ ड्रिङ्क्स आइसकेको छ फर्स्टमा चाहिँ हामी ड्रिङ्क्स गर्छौँ तर त्यस्तो त्यो उहाँ म्याडमले भ्लग कसरी बनाउनुहुन्छ म देखाउँदैछु उहाँ म्याडमले चाहिँ आइसक्रिम खानुहुन्छ भने म चाहिँ कोक खान्छु होइन तर मेरो हात आइरहेको रहेछ यार पछाडिबाट कसरी भन्नुहोस् त कसरी यस्तो हुनसक्छ मेरो हात आइरहेको थियो तर तपाईँहरूले मलाई भन्नुभएको छैन मेरो हात आयो भनेर साइको जस्तो कि म चाहिँ हल्का क्रेजी पनि छु डोन्ट माइन्ड ल उहाँ चाहिँ अलिक होइन आफूमै अब्सेस्ड हुनुहुन्छ मेरो पुरा भिडियो बनाउँदै हुन्छ यता म्याम होइन अनि म चाहिँ मैं अपनी फेभरेट हो भने जस्तै हो उहाँको चाहिँ फेरि मैं अपनी फेभरेट हूँ
हाम्रो चाहिँ वाइवाई साधेको अनि चाउमिन आइसक्यो अनि यो चाहिँ थियो हाम्रो चाहिँ के थाहा त मलाई यसको चाहिँ चस्मा त्यहाँनिर राखेकी थिएँ अनि यहाँनिरको भाइले आएर तपाईँको चस्मा हो यतापट्टि राखिदिन्छु ल भनेर यता राखिदियो अनि मलाई बिस्तारै सोचेँ किन यता राखिदिएको त्यही राखिदिएको भए हुन्थ्यो त भनेर कस्तो चाहिँ पहिला भन्दा नि केही चेन्ज भएको छैन रहेछ म जस्ताको त्यस्तै छु हौ यार मेरो उमेर मात्रै बढेको अरू केही होइन यत्रो वर्षपछि भेट्दाखेरि पनि उस्तै छ बानी त्यस्तै छ हामी चाहिँ न्यू ब्लगर हो कस्तो केही नआएको क्या मलाई त छ्या हो र गाइज म होइन फ्युचरमा होइन यस्तो उयो हुन्छ तर कस्तो भने हामी चाहिँ एक्लै एक्लै भयौँ क्या है त्यति बनाउने मान्छे छैन अनि एक्लै एक्लै भयौँ नभए कन्टेन्टहरू त के बनाउन मन लाग्छ नि होइन मैले त त्यो जिस्किँदै डिलिट गरेर खोलेको नि त अनि मैले पनि यत्तिकै खोलेको थिएँ अब बिस्तारै बिस्तारै तर बनाएकै छैन के अरे अस्ति नै त्यही त है 2टा मात्रै हालेको छैन तपाईँको त्यो भिडियो चाहिँ लामो त यता गर्दा गर्दा यस्तो नाक मात्र देखाइदिँदै रहेछ के अरे मेरो त एउटा मात्रै हालेको छ भिडियो चाहिँ अरू सबै त सर्ट्सहरू मैले चाहिँ यो खाएँ ल अस्ति त मेरो भिडियोमा कपिराइट देखाएको नि अन्त क्रोममा गएर त्यो युट्युब स्टुडियोबाट अनि त्यो हटायो नि भयो कपिराइट म्युजिक हटाउनु पनि मिल्दो रहेछ नि त मैले अस्ति नै एउटा सर्चमा लागेको थियो डिलिट गरिदियो वास्तै भयो हाम्रो म्याम चाहिँ फोटोसुटमा बिजी हुनुहुन्छ होइन हाम्रो हिरोइन म्याम हाम्रो चाहिँ यहाँ फोटोसुट माथिबाट यहाँ माथिबाट यहाँको फोटो खिच्नलाई अब चाहिँ खिचिसक्यो यो चाहिँ मेरो भिडियो बनाउँदैछु ल अब चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ बाटोमा आइपुगिसक्यौँ रोडमा छौँ अब चाहिँ हामी सफारी चढिसक्यौँ घरतिर प्रस्थान हुँदैछौँ घोडसवारीमा तर चाहिँ कहाँबाट यो घोडसवारी भन्न आयो खोइ आफै आफै मुखमा आउँछ यस्तो भिडियो बनाउँदाखेरि के आउँछ के घोडा हो सफारी घोडा हो हाम्रो लागि त्यो त फेरि घोडा त राजकुमारी हामी राजकुमारी हो नि त हामी चाहिँ राजकुमारी म त होइन बग्गी क्या बग्गी थाहा छैन तँलाई बग्गी म यस्तो धेरै हेरिरहन्छु क्या सिरियलहरू यस्तो राजकुमारीहरू त्यही लागेछ अब चाहिँ हामी घर आइसक्यौँ अनि मैले ड्रेस पनि चेन्ज गरिसकेँ यता चाहिँ हेर्नु कुकुरसँग डराएर हाम्रो डल्लु छोरादेखि डराएर नेक्स्ट भिडियो टेक